वचनको शीर्षक छ। अघि मात्रै नोएलले एउटा छोटो विषयमा चाहिँ एउटा लोगो देखाएको थियो, हाउस अफ पिसको लोगो, एउटा मुकुट है। अनि मुकुटको एउटा फोटो ठ्याक्कै देखाएको थियो यो हाउस अफ पिसको होइन, उसमा होइन। अनि बडो मलाई खुसी लाग्यो। अलिकति मुकुटसँग सम्बन्धित पनि आजको वचन छ। आजको वचन विशेष गरी वचनको विषय चाहिँ रहेको छ आपद विपदमा स्थिर रहनु। आजको वचनको शीर्षक छ आपद विपदमा स्थिर रहनु। र आज म तपाईहरुको बीचमा याकुबको पत्रबाट मैले चाहिँ लिएको छु है। याकुबको पत्र यो नयाँ नियमको हिब्रूको पछाडि छ र पहिलो पत्रको अगाडिको बीचमा यो पत्र रहेको छ, याकुबको पत्र। र यो याकुबको पत्रको विशेष गरी 1 अध्यायको 12 पदबाट म हेर्दैछु है। तपाईहरु पल्टाउन सक्नुहुन्छ आफ्नो ठाउँबाट। याकुबको पत्र 1 अध्यायको 12 पदमा यहाँ यसरी लेखेको छ, त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ है। यहाँ चाहिँ विशेष गरी आपद विपद अहिलेको अवस्थामा हामी हेर्यो भनेदेखि हामी प्राय वक्ताहरूबाट वचन बोल्ने प्रभुका दासहरूबाट प्राय हामी सुन्दै आएका छौँ कि यो समय एकदमै एउटा डरलाग्दो परिस्थितिबाट गुज्रिरहेको छ संसार है। विभिन्न ठाउँमा यो कोभिड-19 यो कोरोनाको यो संक्रमणले मानिसहरूको जान गरिएको छ हैन। यसको अझै पनि औषधिहरू हैन अझै पनि पाएको छैन। अनि मानिसहरूमा एक प्रकारको डर, त्रास, निराशका कुराहरू छ है। इत्यादि कुराहरू हामी सुन्दै आएका छौँ। अनि त्यही प्रसङ्गमा मैले यसो विचार गरेँ हैन। अहिले हामी विश्वासीहरू जुन अवस्थाबाट गुज्रिरहेका छौँ हैन, हामी सबैलाई एक प्रकारको डर छ, त्रास छ हैन। अनि विभिन्न प्रकारको आपद विपदबाट हामी गुज्रिरहेका छौँ हैन। अनि मलाई चाहिँ अगुवाई भयो कि यो अवस्थामा चाहिँ हामी कसरी स्थिर रहन सक्छौँ भन्ने विषयमा चाहिँ हामी बुझ्नु, जान्नु एकदमै जरुरी छ भनेर मैले त्यो सम्झेर चाहिँ आज यो वचन मैले लिएर आएको छु। र मेरो वचनको विषय मैले अघि पनि भने कि आपद विपदमा स्थिर रहनु। अनि क्रिस्चियन जीवनको जुन हामी एउटा यात्रामा छौँ, हिँडाइमा छौँ हैन, एउटा विश्वास हिँडाइमा। अनि यो यात्रामा हामीलाई हाम्रो जीवन धेरै प्रकारको आपद विपद चाहिँ है आइपर्छ। अनि आपद विपदको कुरालाई जब मैले हेर्दै थिएँ यो हाम्रो टिप्पणीमा जब म हेर्दै थिएँ, आपद विपदलाई ग्रीक भाषामा है पेराइसमोइ भन्छ। ग्रीक भाषामा चाहिँ आपद विपदलाई पेराइसमोइ भन्छ, जसको अर्थ हुन्छ जसले के शब्द दिन्छ भने संसार वा शैतानबाट आउने सतावट अथवा दुःख कष्ट। संसार वा शैतानबाट आउने जुन सतावट छ, जुन दुःख कष्ट छ, त्यसलाई ग्रीक भाषामा है आपद विपदलाई चाहिँ पेराइसमोइ भन्छ। अनि यो अवस्थामा हामी हेर्दै गयो भनेदेखिलाई परमेश्वरको वचनले हामीलाई बडो उत्साहपूर्वक यहाँ हामीलाई बताउँछ कि त्यो मानिस धन्यको हो है। त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ। सुरुमा आपद विपदमा स्थिर रहने मानिसलाई परमेश्वरले त्यो धन्यको हो भन्दछ। अनि धन्य भन्ने कुरा जब हामी हेर्दै गयो भनेदेखिलाई यो चाहिँ बाइबलमा चाहिँ झन्डै 42 पटक यो शब्दलाई प्रयोग गरिएको छ, धन्य। अनि धन्य शब्दको एउटा गहिरो अर्थ हामी बुझ्ने हो भनेदेखिलाई यसको अर्थ चाहिँ ख्रीष्ट र उहाँको वचनसँग सम्बन्ध भएको कुरालाई बुझाउँछ है। ख्रीष्ट र उहाँको वचनसँग सम्बन्ध भएको कुरालाई त्यति मात्र होइन, त्यहाँ भित्र एउटा भलाइको कुराहरू लुकेको हुन्छ। त्यति मात्र होइन, जहाँ त्यसमा प्रेमका कुराहरू हुन्छ, त्यसमा वास्ताको कुरा हुन्छ, त्यसमा उदारको कुरा हुन्छ। र त्यति मात्र होइन, त्यहाँ परमेश्वरको दैनिक उपस्थितिको समावेशका कुराहरू हुन्छ। जहाँ धन्य भन्ने शब्द आउँछ त्यो शब्दभित्र है परमेश्वरको उपस्थितिको समावेश हुन्छ। अनि यहाँ पनि त्यो कुरा भन्छ कि त्यो मानिस धन्यको हो। यहाँ परमेश्वरको उपस्थिति, परमेश्वरको प्रेम, परमेश्वरको वास्ता, परमेश्वरको उदारको कुराहरू पनि यहाँ छ त्यो भित्र। अनि त्यो व्यक्तिलाई परमेश्वरले भन्दै हुनुहुन्छ कि त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ। चाहे त्यो दुःख कष्ट
चाहे त्यो शैतानबाट आएको होस्, त्यो संसारबाट आएको होस्, त्यो अवस्थामा जो मानिस स्थिर रहन्छ अनि त्यो मानिसलाई चाहिँ परमेश्वरले भन्दै हुन्छ कि त्यो मानिस धन्यको हो। हिजोको दिनमा हामीहरू पनि यहाँ सेवा धेरै लामो भइसकेको थियो। यो शनिबारको सेवा मण्डलीमा हामी एक ठाउँमा भेला भएर नगरेको। अनि मैले विचार गरेँ अलिकति यो लकडाउन अलिक खुकुलो भएको कारणले अलिक नजिकै व्यक्तिलाई मैले फोन गरेर मैले बोलाएँ हाम्रो चर्चमा। ल हाम्रो पनि सेवा सङ्गति नभएको धेरै भयो, हामी परिवार मिलेर आफ्नो ठाउँमा गर्दै आएका थियौँ। अलिकति खुकुलो भएको कारण त हामी यो शनिबार एकचोटि भेटौँ अनि भेटेर सँगै प्रभुलाई हामी महिमा दिउँ, परमेश्वर वचन अध्ययन गरौँ होइन, त्यहाँ चाहिँ आराधना गरौँ, सङ्गति गरौँ भनेर मैले केही व्यक्तिलाई नजिक भएका व्यक्तिलाई मैले बोलाएँ। अनि सबैजना आउनुभयो। अनि त्यही बिचमा एकजना मैले चाहिँ धेरै वर्ष अगाडि एकजना बहिनीलाई बप्तिस्मा दिएको थिएँ। अनि त्यो बहिनीको घर निकै टाढा हो, तर त्यो बहिनी पनि यता माइत नजिकै भएको कारण त्यो माइतमा आएको थियो र माइतबाट ऊ पनि हिजो चाहिँ सङ्गतिमा आयो। अनि सङ्गतिमा आउँदाखेरि अनि त्यो बहिनीको जीवनमा यी दिनहरूमा ठुलो एउटा घटना घटेको छ। त्यो घटना के हो भनेदेखिलाई त्यो बहिनीको श्रीमान चाहिँ विश्वास गरेको थिएन। अनि विश्वास नगरेको कारण बहिनी मात्रै विश्वास गरेको थियो। अनि बहिनीले चाहिँ के गर्थ्यो भनेदेखि त्यहाँको नजिकैको चर्चमा जाने र सेवाकाई गर्ने चाहिँ गर्दै हुनुहुन्थ्यो। बिचमा के हो भनेदेखि उसको श्रीमान चाहिँ विदेश गयो, दुबई। अनि झन्डै 2 वर्ष भइसकेको थियो र उसको श्रीमान आउने बेला भइसकेको थियो समय र सबै कुराहरू मिलाइरहेको थियो आउनको निम्ति। त्यही बिचमा के भयो भनेदेखि लकडाउन चाहिँ विभिन्न राष्ट्रहरू सुरु भयो। नेपालमा त अलिक पछि सुरु भयो, तर अरू देशमा चाहिँ त्योभन्दा अगाडि नै चाहिँ लकडाउन सुरु भएको थियो। अनि लकडाउनको कारणले चाहिँ त्यो आउन सकेन। बिचमा के भयो भनेदेखिलाई त्यो उसको श्रीमान विदेशमा के हो भनेदेखिलाई अब रक्सी खाएर हो कि अब त्यहाँ लडाइँ झगडा गरेर हो कि अब त्यो त्यहाँको उनीको भनाइअनुसार चाहिँ त्यहाँ लडाइँ झगडा गर्यो, रक्सी पनि खायो र लडाइँ झगडा गरेको कारण त्यहाँ के भएछ भनेदेखिलाई त्यहाँ चाहिँ उस श्रीमानलाई चाहिँ त्यहाँ मान्छेले मारिदियो। अब आफै मर्यो कि मारिदियो, जे हो त्यहाँ मर्यो। अनि मरिसकेपछि त्यो कुरा मलाई थाहा भयो, किनभने त्यो जुन चर्चमा जान्थ्यो बहिनी, त्यो चर्चको पास्टरले मलाई फोन गरेर हेर्नुहोस् पास्टरज्यू, फलानु बहिनीको होइन तपाईँले जुन बहिनीलाई बप्तिस्मा दिनुभएको थियो त्यो बहिनीको श्रीमान चाहिँ उता दुबईमा मरेछ होइन, बित्यो। अब यो लकडाउनको कारणले गर्दा चाहिँ अब लास आउन सकेको छैन, बडो आपतमा पर्यो होइन, प्रार्थना गरिदिनुहोस्, के गर्ने कसो गर्ने यसरी चाहिँ भन्यो। अनि मैले अब सल्लाह त्यहाँबाट के दिएँ भने होइन त्यस्तो अवस्था छ भनेदेखिलाई अब कोही त्यहाँ जिम्मेवारी लिने मान्छे छ भनेदेखि त्यो लासलाई त्यही चाहिँ दफन गरिदियोस् अथवा कुनै प्रकारको अब जलाउँछ भने जलाइदियोस् होइन, अथवा दफन गर्छ भने दफन गरिदियोस्। किनभने अब लकडाउन भएको छ, अब एयरपोर्टहरू सबै चाहिँ बन्द छ अहिले होइन। अब कहिले आउँछ त्यो थाहा छैन। अनि त्यति बेलासम्म पुग्ने भनेको चाहिँ एकदमै एउटा परिवारमा पनि प्रकारको अशान्ति हुन्छ, मनमा सधैँ पीडा हुन्छ, समस्या हुन्छ। त्यस कारणले त्यसो यदि आफ्नै मान्छेहरू कोही छ भने जिम्मा लिने मान्छे छ भने त्यसरी गरिदियो भने राम्रो हुन्छ। तर पनि मैले मेरो सल्लाह भन्दा पनि उसको परिवारहरूसँगको सल्लाह के छ त्यो चाहिँ बुझ्नुहोस् भनेर मैले भनेको थिएँ पास्टरलाई है। त्यो बुझ्दाखेरि के भन्नु उसको परिवारको सदस्यहरूले के भन्यो भने होइन लासलाई ल्याउनु पर्छ, किनभने यहाँ ल्याएन भनेदेखि यहाँ पैसाहरू हामी पाउँदैनौँ इत्यादि कुराहरू गर्न थाल्यो। अनि लास अहिलेसम्म आएको छैन, जस लास उतै छ। अनि त्यो बहिनी फेरि के भन्यो त अब श्रीमान बित्यो। अर्को कुरा के भन्नु उसको छोरा चाहिँ अलिकति नराम्रो बाटोतिर गएको छ भनेपछि उसको चाहिँ छोराको अलिकति त्यो ड्रग्स भन्दा पनि त्यो गाजाहरू तान्ने, रक्सीहरू खाने होइन। अनि केटाहरूको एकदम कुलतमा फस्यो क्या उसको जेठा छोरा। अनि जेठा छोराले त्यो कुलतमा फसेपछि जेठा छोराले के भन्यो भनेदेखि जेठा छोराले के गर्थ्यो भनेदेखि पैसा माग्ने आमालाई। अनि पैसा माग्दाखेरि आमाले चाहिँ पैसा नदिँदाखेरि आमालाई फेरि पिट्ने। अनि गाउँको अरू छरछिमेकीले के फेरि भन्न थाल्यो भने तिमीहरू चाहिँ क्रिस्चियन हो, तिमी क्रिस्चियन हो होइन, अब तिमीले चाहिँ होइन अब फेरि हिन्दूमा फर्किनु भनेदेखि होइन हामी त्यो तिम्रो श्रीमान आएपछि हामी के पनि गर्दैनौँ। एकदमै त्यो बहिनीलाई धेरै समस्या भयो, धेरै समस्याहरू। यता समाजवादबाट पनि समस्या आउने, टोर्चर आउने, यता छोराले पनि पिट्ने, उता श्रीमान पनि बितेको, श्रीमानको लास पनि आएको छैन। अनि धेरै समस्या त्यो बहिनीको। अनि छोराले पिट्दाखेरि जेठा छोराले उसलाई आमालाई पिट्दाखेरि अनि आमा चाहिँ रिसाएर चाहिँ आएर माइतमा आयो। अनि माइतबाट अस्ति हिजोको दिनमा चर्चमा आएको थियो। अनि चर्चमा आएपछि त्यो पनि धेरै रोयो होइन। अनि हामीले सोध्यौँ होइन, अगुवाहरूलाई पनि मैले बोलाएको थिएँ सबैलाई वरिपरिका। अनि मैले त्यही कुराहरू पनि भने कि हामी सङ्गत पनि गरौँ। अनि विशेष कुरा हाम्रो बहिनीको बिचमा हामी प्रार्थना पनि गर्छौँ, बहिनी पनि आउने कुराहरू गर्दैछ, हामी यदि बहिनी आयो भने प्रार्थना गर्ने भनेको कारण
त्यहाँ वरिपरिका हाम्रा विश्वासलाई पनि बोलाएको थिएँ र उहाँहरूलाई पनि बोलाएको थिएँ। अनि त्यो बहिनीले जब यो कुराहरू बताए अनि त्यसपछि मैले बहिनीलाई चाहिँ यही वचनहरूले सन्तान दिएँ है। यही वचनबाट मैले भने अनि त्यो मानिस धन्य हो, वचनमा लेखेको छ त्यो मानिस धन्य हो जो आपद विपदमा स्थिर रहन्छ। तपाईँको जीवनमा एउटा ठुलो आपद आएको छ, ठुलो एउटा विपद आएको छ, ठुलो एउटा दुर्घटना घटेको छ हैन, यो अवस्थामा चाहिँ तपाईँ स्थिर रहनु धेरै जरुरी छ। अनि त्यसपछि मैले चाहिँ उहाँलाई अयुबको पुस्तक मैले लिएर गएँ, अयुबको पुस्तकमा गएँ अनि अयुबको पुस्तकमा पनि जब मैले देखाएँ त्यो बहिनी धेरै एक प्रकारको मनमा एक प्रकारको सन्तना पाएको हामीले अनुभव गर्यौँ। अनि अहिले पनि हामी अयुबको पुस्तकबाट हेर्नेछौँ जसरी यहाँ भन्छ कि आपत्ति स्थिर हुने धन्यको हो हैन। अनि हामी अयुबको जीवनबाट हामी अलिकति हेर्नेछौँ। तपाईँहरू सबैजना पल्टाउनुहोस् अयुबको जीवनमा कस्तो प्रकारको आपत्ति आएको थियो र कस्तो प्रकार स्थिर भएर ऊ हैन विजय प्राप्त गरेको छ भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। हामी अयुबको पुस्तक 1 अध्यायबाट हामी हेर्नेछौँ अयुबको जीवन। अयुब एउटा हेलो सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ? सुन्दैछु। ओके ओके ल। अयुबको जीवनबाट हामी हेर्छौँ अयुबको जीवनमा पनि एक प्रकारको यस्तो आपत्ति आएको हामी घटनाहरू पाउँदछौँ। अब एउटा यस्तो व्यक्ति थियो हैन, ऊ एकजना एकदमै निर्दोष एकजना सोझो जीवन बिताउने मानिस थियो। त्यति मात्र होइन अयुब परमेश्वरसँग डराउने अनि दुष्टबाट अलग बस्ने मानिस थियो है। अनि अयुब यस्तो व्यक्ति भएको कारणदा अयुबलाई परमेश्वरले आशिष दिनुभएको थियो है। त्यो आशिष हामी देख्छौँ 2 पदमा उहाँको 7 जना छोरा अनि 3 छोरीहरू थिए। त्यति मात्र होइन तिनका 7,000 भेडा, 3,000 ऊँट, 500 हल गोरु र 500 गधा बाहेक धेरै कमारीहरू पनि थिए। अनि अयुब सबैभन्दा महान व्यक्ति थिए भनेर यसरी भन्दछ है। त्यति मात्र होइन अयुबले के गर्थ्यो भनेदेखिलाई तिनका छोराहरूले पालोसित आफ्नो घरमा भोज लगाउँथे र तिनका 3 बहिनीहरूलाई खानपिनको लागि निम्त्याउँथे। भोज दिने क्रम सिद्धिएपछि अयुबले आफ्ना छोराछोरीहरूलाई बोलाएर शुद्ध बनाउने गर्थे है। अयुबको काम यो थियो है, किनभने ऊ एउटा परमेश्वर डराउने व्यक्ति र व्यक्ति भएको कारणदा अनि दुष्टबाट अलग बस्ने व्यक्ति भएको कारणदा उसले के गर्थ्यो भनेदेखि आफ्ना छोराछोरीलाई बोलाएर शुद्ध बनाउने काम गर्थे है। त्यति मात्र होइन उसले के गर्थ्यो भने प्रत्येक दिन है उनीको निम्ति एउटा चाहिँ होम बलि चढाउँथे। अनि उसले मनमा सोचे सायद मेरो छोराछोरीले पाप गर्यो होलान् र परमेश्वरलाई आफ्नो हृदयमा श्राप्यो होलान् है। यो चाहिँ अयुबले यो कुरा मनमा राख्थे परमेश्वरको दृष्टिमा कुनै प्रकार गल्ती नहोस् भनेर उसले चाहिँ त्यो प्रकारको है जहिले पनि होम बलि चढाउँथे अनि शुद्ध गर्ने कामहरू गर्थे। अनि यो क्रममा चाहिँ एक दिन चाहिँ है अयुबलाई स्वर्गदूतको साथसाथै एउटा शैतान पनि हैन त्यहाँ घुसपेट गरेको छ यहाँ है। यहाँ घुसपेट गरेको शैतानले। अनि शैतानले के गर्छ भनेदेखिलाई एक दिन स्वर्गीय दूतहरू परमप्रभुको सामने उपस्थित हुँदा शैतान पनि तिनीहरूसँग आयो र परमप्रभुले शैतानलाई सोध्नु भयो है। अनि सोध्नु के भएको छ भनेदेखिलाई त कहाँबाट आइस? परमप्रभुले शैतानलाई सोध्नु भएछ त कहाँबाट आइस? त्यसले भन्यो पृथ्वीमा चारैतिर घुमफिर गर्दै आएको हुँ। अनि तब परमप्रभुले शैतानलाई सोध्नु भयो के तैले मेरो दास अयुबलाई याद गरिस्? परमप्रभुको डर राख्ने र दुष्ट कामबाट अलग रहने त्यो जस्तो निर्दोष र सोझो मानिस पृथ्वीमा अरू कोही छैन। परमेश्वरले अयुबको विषयमा यहाँ साक्षी दिँदैछ है। परमप्रभुले अयुबको विषयमा साक्षी दिँदैछ किन उसको जीवन परमेश्वरलाई थाहा थियो, उसको रहन सहन परमेश्वरलाई थाहा थियो। अनि परमेश्वरले चाहिँ अयुबको विषयमा यहाँ साक्षी दिँदैछ। अनि शैतानले परमप्रभुलाई के भन्छ भन्दा शैतानले परमप्रभुलाई त्यसो भनेर जवाब दियो अयुबले त्यसै परमेश्वर राखेका हुन् त के तिनलाई तिनका घराना र तिनका सबै धन सम्पत्तिलाई तपाईँले चारैतिरबाट बार हालेर रक्षा गर्नुभएको छैन र? तिनका सबै काममा तपाईँले आशिष दिनुभएको छ अनि तिनका गाई वस्तुहरू देशभरि अनगिन्ती बढेको छ। तर यहाँ हेर्नु त च्यालेन्ज गर्दैछ, फेरि च्यालेन्ज गर्दैछ शैतानले प्रभुलाई, तर आफ्नो हात पसारेर तिनका सबै चिजमाथि प्रहार गर्नुहोस् र तिनले तपाईँलाई तपाईँको मुखको सामने सराप्ने छ। अनि त्यो च्यालेन्जलाई
प्रभुले परमेश्वरले यसरी भन्दैछ। तब परमप्रभुले शैतानलाई भन्नुभयो, हेर्नुहोस् त, लौ त त्यस कहाँ जे जति छन् सबै तेरै हातमा भयो, केवल अयुबको शरीरलाई चाहिँ नछौ। तब शैतान परमप्रभुको उपस्थितिबाट निस्केर गयो। परमेश्वर र शैतानको बिचमा यहाँ वार्तालाप भएछ। एकजना निर्दोष व्यक्तिको विषयलाई लिएर है, एकजना सोझो व्यक्तिको विषयलाई लिएर, एकजना धर्मी व्यक्तिको विषयमा लिएर यहाँ बातचित भएको छ, वार्तालाप भएको छ। अनि जब शैतान त्यहाँबाट निस्केर गयो अनि सिधै ऊ कहाँ गएछ हेर्नु त, अयुबलाई प्रहार गर्नु निम्ति, अयुबलाई प्रहार गर्नु निम्ति। अनि के कसरी प्रहार गरेको छ 13 पददेखि हामी तल हेर्दै गयो भनेदेखिलाई हेर्नु त, हामी हेर्नुहोस् यो कुरा 13 पददेखि तल हेर्दै गयो भने यहाँ यसरी लेखेको छ, एक दिन अयुबका छोराछोरी आफ्नो जेठा दाजुको घरमा खानपिन गर्दै थिए। एउटा समाचार बाहेक कुदेर अयुबका आएर भन्यो, के भनेको छ हेर्नुहोस् त 15 पदमा, गोरुहरू जोतिरहेको र गधाहरू तिनीहरूका नजिकै चरिरहेको बेला सबैहरूले गोठालाहरूलाई आक्रमण गरेर मारे र ती सबै लगे, अनि तपाईलाई समाचार दिन म मात्र उम्के। हेर्नुहोस् त, यहाँ विपद सुरु भयो, यहाँ समस्या सुरु भयो, यहाँ कष्ट सुरु भयो, एक प्रकारको यहाँ समस्या सुरु भएको यहाँ हामी देख्दछौँ है। के भन्दैछ भनेदेखि त्यो समाचार बाहेक गोरुहरू जोतिरहेका र गधाहरू तिनीहरूका नजिकै चरिरहेको बेला सबैहरूले गोठालाहरूलाई आक्रमण गरेर मारे र ती सबै लगे, अनि तपाईलाई समाचार दिन म मात्र उम्के। यो बोल्दा बोल्दै यो भन्दै थियो 16 पदमा चाहिँ त्यो बोल्दा बोल्दै अर्को समाचार बाहेक आइपुग्यो। हेर्नुहोस् त, एउटा समाचार बाहेक एउटा विपत्तिको समाचार भनिरहेकै अवस्थामा फेरि अर्को व्यक्ति त्यहाँ समाचार लिएर आइपुग्यो र यसरी भन्दैछ, त्यसले भन्यो, परमेश्वरको अग्नि स्वर्गबाट झरेर भेडाहरू र गोठालाहरूलाई भस्म पार्यो, अनि तपाईलाई समाचार दिन म मात्र उम्के। हेर्नुहोस् त, अर्को विपत्ति आइपुग्यो। त्यहाँ एउटा विपत्तिको समाचार सुन्न भ्याएको छैन, अर्को विपत्तिको कुराहरू उसको सुन्दैछ। हेर्नुहोस् है, 17 पदमा भन्दछ, त्यो बोल्दा बोल्दै हेर्नुहोस् त, बोल्दा बोल्दै अर्को एकजना आएर भन्यो, कल्दीहरूले छापा मार्ने 3 दल बनाए र तपाईका ऊँटहरू आक्रमण गरी लगे, तिनीहरूले नोकरहरूलाई मारे र तपाईलाई समाचार दिन म मात्र उम्के। हेर्नुहोस् त, तेस्रो घटनाको विषयमा यहाँ तेस्रो विपत्तिको विषयमा यहाँ खबर दिने मान्छे आइपुगेको छ। यहाँ पहिला हैन समस्या बताउँदैछ, अर्को समाचार बाहेक आइपुगेको छ है, अर्कोले पनि भ्याएको छैन, अर्को चाहिँ आइपुगेको छ तेस्रो। र उसले भन्दैछ कि कल्दीहरूले छापा मार्न 3 दल बनाए र तपाईको ऊँटहरू आक्रमण गरी लगे, तिनीहरूले नोकरलाई मारे र तपाईलाई समाचार दिन म मात्र उम्के। त्यो मानिस बोल्दा बोल्दै एकजना आइपुग्यो र भन्यो। हेर्नुहोस्, तेस्रो व्यक्तिले पनि भन्न भ्याएको छैन, चौथो व्यक्ति आइपुग्यो छ यहाँ र त्यसले के भन्दैछ, तपाईका छोराछोरी आफ्ना जेठा दाजुको घरमा खानपिन गर्दै थिए, त्यसै बेला मरुभूमिबाट अचानक आधी बेरी आएर घरको चारै कुनामा हान्यो र त्यो घर ती जवान मानिसहरूमाथि ढलेर तिनीहरू सबैलाई थिचेर मार्यो, अनि समाचार दिन म मात्र उम्के। हेर्नुहोस् त, कत्रो दुःख, कत्रो पीडा, कत्रो समस्या यहाँ अयुबको जीवनमा आएको छ है। कत्रो वज्रपात यहाँ अयुबको जीवनमा परेको छ। ऊ सोझो मान्छे हो है, ऊ धार्मिक मानिस पनि हो, ऊ परमेश्वरसँग डराउने मानिस पनि हो है, अनि दुष्टबाट अलग बस्ने मानिस पनि हो। तर त्यो हुँदा हुँदै पनि जब परमेश्वरले अयुबको जीवनको निम्ति जब साक्षिँदैछ, अनि त्यहाँ चाहिँ शैतानले एक प्रकारको त्यहाँ ट्रिक खेलेको छ, यहाँ घुसपैठ गरेछ र त्यो वज्रपात चाहिँ अयुबको जीवनमा चाहिँ है त्यो घुसपैठ गरेर चाहिँ यहाँ ठुलो यहाँ आपद ल्याएको हामी घटना पाउँदछौँ। त्यो परिस्थितिमा, त्यो अवस्थामा उसको सबै कुराहरू गुनेछ, सबै कुरा उसको खत्तम भएको छ। अनि अयुब चाहिँ बडो साहसपूर्वक, बडो इमान्दारीपूर्वक है यहाँ आफूलाई उपस्थित गराउँछ। त्यहाँ आफूलाई चाहिँ त्यहाँ खडा हुनमा उसले आफूलाई साहस गर्छ। उसले भन्दछ घोप्टो परेर 21 पद तल, म आफ्नै आमाको घरबाट नाङ्गे आएँ, अनि म नाङ्गै फर्केर जानेछु, परमप्रभुले दिनुभयो अनि परमप्रभुले लानुभयो, परमप्रभुको नाउँ
धन्यको होस्, परमप्रभुको नाउँ धन्यको होस्। यहाँ पनि धन्य भन्ने शब्दहरू प्रयोग गरेको छ। 42 पटक धन्य धन्य धन्य, त्यो मानिस धन्यको भनेर यहाँ चाहिँ बाइबलमा हामी पाउँदछौँ है। यहाँ याकुबले अयुबले त्यही कुरा भन्छ है कि म आफ्नै आमाको गर्भबाट नाङ्गै आएँ अनि म नाङ्गै फर्केर जान्छु, परमप्रभुले दिनुभयो अनि परमप्रभुले लानुभयो, परमप्रभुको नाउँ धन्यको होस्। यसरी भन्दछ। अनि दोस्रो पल्ट फेरि त्यति भइसकेपछि शैतान चाहिँ अयुबको जीवनमा ठुलो प्रहार गरे पनि अयुब चाहिँ आतेको छैन है। ऊ चाहिँ विश्वासबाट ढलफल भएको छैन। अनि फेरि परमेश्वरसँग त्यही कुराहरू फेरि उसको वार्तालाप हुन्छ। अनि 2 अध्यायमा हामी हेऱ्यौँ भनेदेखि अर्को दिन एक स्वर्गदूतहरू परमप्रभुको सामने उपस्थित हुँदा शैतान पनि आफूलाई उहाँको अगाडि उपस्थित गराउन तिनीहरूसँगै गयो। अनि परमप्रभुले शैतानलाई सोध्नुभयो, फेरि त्यही वार्तालाप भएको छ। परमप्रभुले शैतानलाई भन्नुभयो, त कहाँबाट आइस? त्यसले भन्यो, पृथ्वीमा चारैतिर घुमफिर गर्दै आएको हुँ। तब परमप्रभुले शैतानलाई भन्नुभयो, के तैँले मेरो दास अयुबलाई याद गरिस्? हेर्नुहोस् त, याद गरिस्? परमेश्वरसँग डर राख्ने र दुष्ट कामबाट अलग राख्ने त्यो जस्तो निर्दोष र सोझो मानिस पृथ्वीमा अरू कोही छैन। फेरि पनि यहाँ साक्षी दिँदैछ परमेश्वरले अयुबको विषयमा र भन्दै हुनुहुन्छ है कि परमेश्वरसँग डर राख्ने र दुष्ट कामबाट अलग रहने यो जस्तो निर्दोष र सोझो मानिस पृथ्वीमा अरू कोही छैन। बिना कारण त्यसलाई नाश गर्नलाई तैँले मलाई उस्काइस्, तर त्यसको निष्ठा अझसम्म ढलफल भएको छैन। कति अडिग छ यहाँ विश्वासमा, कति निष्ठावान छ अयुब। र परमेश्वरले भन्दछ कि अझसम्म है त्यसको निष्ठा ढलफल भएको छैन। शैतानले फेरि परमप्रभुलाई जवाब दियो, चामको साटो चाम। आफ्नो ज्यान बचाउन मानिसले आफूसँग भएका सबै कुरा दिँदैन र आफ्नो हात पसाएर तिनको शरीरमा चोट पुर्याउनुहोस् अनि तिनले तपाईँको मुखमै सामने तपाईँलाई सराप्नेछ। फेरि शैतानले त्यही शब्द दोहोऱ्याउँछ है, यसो गर्नुभयो भने त्यसरी गर्नेछ, सराप्नेछ भनेर भन्दैछ है। यसरी आफ्नो हात पसाएर तिनको शरीरमा चोट पुर्याउनुहोस् अनि तिनले तपाईँको मुखकै सामने तपाईँलाई सराप्नेछ। तब परमप्रभुले शैतानलाई भन्नुभयो, लौ त त्यसो भए तेरो हातमा छ, तर त्यसको ज्यान चाहिँ छोडिदे। र फेरि शैतान परमप्रभुको सामनेबाट निस्क्यो। त्यसले अयुबको पैतालादेखि टाउको समय कष्टप्रद खटिरा बुझाइदियो। दोस्रोचोटि यहाँ प्रहार गरेको छैन त। दोस्रोचोटि फेरि परमेश्वरसँग शैतानको जब वार्तालाप हुन्छ अनि शैतान गएर फेरि अयुबलाई चाहिँ प्रहार गर्दछ। र उसले के गर्छ भनेदेखिलाई है पैतालादेखि टाउकोसम्म उसलाई एउटा ठुलो कष्टप्रद खटिरा, एउटा खटिरा चाहिँ उसको जीवन घाउ उसको शरीरमा उब्जाइदिएको हामी यहाँ घटना पाउँछौँ है। यस्तो घाउ थियो कि त्यो घाउ देखेर उसको पत्नीले पनि यहाँ चाहिँ एकदमै अयुबलाई भन्दैछ है। उसको अवस्था देखेर उसको श्रीमतीले के भन्छ, के तपाईँ आफ्नो निष्ठामा अझै अडि नै रहनुहुन्छ? परमेश्वरलाई श्राप्नुहोस् र मर्नुहोस्। यो अवस्थामा अयुबको यो अवस्थामा उसको श्रीमतीले उसलाई एकदमै सान्त्वना दिनुपर्ने हो, उसलाई स्याहार सुसार गर्नुपर्ने हो, उसलाई चाहिँ एकदमै उसलाई साथ दिनुपर्ने हो, उसलाई सान्त्वना दिनुपर्ने हो, उसको लागि स्याहार सुसार गर्नुपर्ने हो। तर उसको श्रीमतीले के भन्छ, के तपाईँ आफ्नो निष्ठामा अझै पनि अडिग रहनुहुन्छ? तपाईँले परमेश्वरलाई श्राप्नुहोस् र मर्नुहोस्। त्यस्तो प्रकारको प्रतिक्रियाहरू उसको श्रीमतीले पनि दिन्छ। तर अयुब त्यहाँ कस्तो जवाब दिन्छ आफ्नो श्रीमतीलाई? 10 पदमा हेर्नुहोस् त। अयुबले जवाब दिए, तिमी एक मूर्ख आइमाई जस्तो कुरा गर्छौ। परमेश्वरबाट हामीले सुख चाहिँ ग्रहण गर्ने र दुःख ग्रहण नगर्ने। हेर्नुहोस् त, आफ्नो श्रीमतीलाई भन्दछ, तिमी कस्तो मूर्ख आइमाई हौ। परमेश्वरबाट सुख ग्रहण गर्ने तर दुःख चाहिँ ग्रहण नगर्ने। सबै कुरामा आफूले बोलेकोमा अयुबले कुनै प्रकार पाप गरेन। अयुबको जीवनमा हामी हेर्दाखेरि उसको जीवनमा ठुलो विपत्ति आएको छ, ठुलो समस्या आएको छ, ठुलो सङ्कट आएको छ, र पनि अयुब चाहिँ एकदमै स्थिर भइकन परमेश्वरमा एउटा निष्ठावान रहेर उसले चाहिँ यहाँ विजय प्राप्त गरेको छ है। विजय प्राप्त छ, स्थिर रहेको छ। तपाईँले हेर्दै जानु अयुबको पुस्तक हेर्दै जानु भने
अन्त्यमा गएर परमेश्वरले अयुबको पुकारलाई सुन्नु भएको छ र परमेश्वरले अयुबलाई है यति ठुलो आशिष दिनुभयो कि भन्दछ कि त्यसको 2 गुणा आशिष चाहिँ परमेश्वरले अयुबलाई दिनुभएको छ। तपाईँ हामी हेर्दै गयो भनेदेखिलाई अयुबको पुस्तकमा हामी हेर्यो भनेदेखिलाई पदको 10 अध्यायको यो 10 पदको हेर्नु त, परमप्रभुले अयुबको सुदिन फर्काइदिनु भयो। 42 पदको यो 10 पदमा दोस्रो खण्डमा लेखेको छ, परमप्रभुले अयुबको सुदिन फर्काइदिनु भयो र तिनका सबै धन सम्पत्ति पहिलेको भन्दा 2 गुणा बढाइदिनु भयो। हालेलुया, 2 गुणा। हेर्नुहोस् त, सुदिन फर्काइदिनु भयो र तिनका सबै धन सम्पत्तिको पहिलेको भन्दा 2 गुणा बढाइदिनु भयो। अनि तल हेर्दै जानुभयो भनेदेखिलाई 12 पदमा, त्यसबाहेक परमप्रभुले अयुबको जीवनको पछिल्लो समयलाई अघिल्लो समयभन्दा बढी आशिष दिनुभयो। तिनका 14,000 भेडाहरू, यसरी भन्छ। अगाडि हामी हेर्दै 7,000 भन्ने देखेको थियो, यहाँ चाहिँ 2 गुणा भन्दाखेरि तिनका 14,000 भेडा, 6,000 ऊँट, 1,000 हलगरु, 1,000 गधा थिए। त्यति मात्र होइन, 13 पदमा हेर्यो भनेदेखिलाई तिनका 7 जना छोरा र 3 छोरी भए, यसरी भन्दछन्। अनि तिनीहरू एकदम सुन्दरी। 15 पदमा हामी हेर्यो भने सारा देशमा अयुबको छोरीहरू जतिकै सुन्दरी अरू कोही थिएन, यसरी भन्दछ। हेर्नुहोस् त, परमेश्वरले अयुबको जीवनमा सुदिन फर्काइदिनु भयो है। दुःखको अवस्थाबाट उहाँलाई एउटा असल अवस्थामा ल्याइदिनु भयो, एउटा आशिषको अवस्थामा ल्याइदिनु भयो, खुसीको अवस्थामा ल्याइदिनु भयो। परमेश्वरले अयुबको जीवनमा यो काम गर्नुभएको छ। अनि यही कुरा चाहिँ मैले हिजो बहिनीलाई बताउने मौका पाउँदा अनि बहिनीले पनि यो कुरामा धेरै आनन्दित भए, धेरै खुसी भए अनि धेरै नै ढाडस पायो। अनि यही कुरा भन्छ कि त्यो मानिस धन्यको हो जो आपद विपदमा रहन्छ। अझ तपाईँले यो याकुबको पत्रमा 1 अध्यायको 2 पदमा हामी हेर्यो भनेदेखिलाई यहाँ पनि यही कुरा लेखेको छ, ए भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ, यसरी भन्छ। यो आपद विपद आइपुग्दाखेरि यसलाई आनन्दमा लिन धेरै गाह्रो छ। समस्या तपाईँको परिवारमा, हाम्रो परिवारमा यदि आइहाल्यो भनेदेखि हामी आनन्द मनाउन सक्दैनौँ, हामी निराश हुन्छौँ। हामी आपद विपद आउनु होइन, दुःख कष्ट आउनु राम्रो कुरो होइन। अनि त्यति बेला हामीले आनन्द मनाउन धेरै गाह्रो हुन्छ, खुसी हुन धेरै गाह्रो हुन्छ, प्रभुमा भरोसा राख्न धेरै गाह्रो हुन्छ। तर वचनले पनि यही कुरा भन्छ, भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्द कुरा सम्झ। अनि अयुब चाहिँ आपदमा स्थिर भएको हामी देख्दछौँ। 12 पदको तल 20 खण्डमा हामी, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ। हेर्नुहोस् त, जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ। विश्वासको जाँच यहाँ भन्छ है, यो जाँच भनेको चाहिँ विश्वासको जाँच। जब जाँचलाई हामी सामना गरिसक्छौँ, जाँचमा जब हामी विजय प्राप्त गरिसक्छौँ, अनि त्यसपछि हाम्रो लागि परमेश्वरले जीवनको त्यो मुकुट राखिदिनु भएको छ। त्यो जीवनको मुकुट त्यो हामी पाउनेछौँ। हामी बाइबलमा हेर्यो भनेदेखिलाई धेरै ठाउँमा यो विश्वास जाँचको विषयमा हामी हेर्दछौँ। तर एकजना व्यक्तिको विषयमा हामी हेर्दछौँ, त्यो चाहिँ अब्राहमको विषयमा हामी हेर्यो भनेदेखिलाई, अब्राहमको विषयमा हामी हेर्यो भनेदेखिलाई अब्राहमलाई पनि परमेश्वरले है जाँच गर्नुभएको थियो है। अब्राहमलाई पनि परमेश्वरले जाँच गर्नुभएको थियो। यो उत्पत्तिको किताबमा हामी 22 अध्यायमा हामी हेर्यो भनेदेखि त्यो कुरा हामी पाउँदछौँ। बल्ल बल्ल है अब्राहमलाई परमेश्वरले अब्राहमसँग एउटा प्रतिज्ञा गर्नुभएको थियो। 12 अध्यायमा हामी हेर्यो भनेदेखिलाई त्यो प्रतिज्ञा हामी पाउँदछौँ। उहाँलाई भन्नुभएको थियो, तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु, म तेरो नाउँ प्रसिद्ध गराउनु छु र त आशिषको मूल बन्ने छ, यसरी भन्नुभएको थियो। हेर्नुहोस् है, तँबाट ठुलो जाति खडा गर्नेछु है। अनि बल्ल बल्ल परमेश्वरले अब्राहमलाई
है एउटा छोरा दिनुभयो वृद्ध अवस्थामा है। त्यो प्रतिज्ञा चाहिँ हामी हेर्यो भनेदेखिलाई यहाँ 21 अध्यायमा हामी पाउँदछौँ है। जब अब्राहम त्यति बेला भन्ने हो भनेदेखिलाई 100 वर्ष पुगिसकेका थिए है, जुन बेला चाहिँ इसहाकको जन्म भयो। 21 पदमा 21 अध्यायमा हामी हेर्यो भनेदेखिलाई माथिबाट हेर्दै गयो भनेदेखिलाई हामी त्यहाँ पाउँछौँ कि अब्राहम त्यति बेला चाहिँ 5 पदमा हामी हेर्यो भनेदेखि तिनको छोरा इसहाक जन्मदा अब्राहम 100 वर्ष पुगेका थिए। अहिले 100 वर्ष बस्न मानिसलाई धेरै गाह्रो छ। कता कता 105 वर्ष पुग्यो भनेदेखिलाई त्यो मिडियामा आइहाल्छ है, तिनीहरूको फोटो सहित आइहाल्छ। 105 वर्ष बाँचेको है, बाँचेको के 105 वर्ष पुगेको व्यक्ति, 100 वर्ष पुगेको व्यक्ति भनेर मिडियामा आइहाल्छ। त्यति बेलाको लागि नर्मल त्यति कुराहरू जे भए पनि है। यहाँ इसहाक जन्मदाखेरि अब्राहम चाहिँ एउटा वृद्ध अवस्थामा पुगिसकेको थियो है। अनि भन्दछ कि इसहाक जन्मदा अब्राहम 100 वर्ष पुगेको थियो। अनि बल्ल बल्ल 100 वर्ष पुगेको अवस्थामा जो छोरा जन्मियो, अनि त्यो छोरालाई पनि परमेश्वरले है अब मोरियाको पर्वतमा गएर यसलाई बलिदे भनेर चाहिँ ईसा अराउँदै हुनुहुन्छ। अनि त्यो कुरालाई चाहिँ आत्मसात स्वीकार गरेर अब्राहम चाहिँ तयारी हुन्छ। हामी यो खण्डलाई पनि अलिकति हेर्दैछौँ है। यो विश्वास जाँचको विषयमा हामी अलिकति हेर्दैछौँ। 22 अध्याय उत्पत्तिको पुस्तक 22 अध्यायमा अब्राहमको विश्वास जाँच यहाँ लेखेको छ। केही समयपछि परमेश्वरले अब्राहमको ठुलो जाँच गर्नुभयो र तिनलाई भन्नुभयो, ए अब्राहम। तिनले भने, म यही छु। उहाँले भन्नुभयो, तेरो छोरो अर्थात् तैँले माया गरेको तेरो एउटै छोरो इसहाकलाई लिएर मोरियाको देशमा गई मैले तँलाई देखाएको डाँडामा त्यसलाई होम बलि गर। अब्राहम बिहानै उठेर गधामा काँटी कसेर आफ्ना कमराहरू मध्येका 2 जना र छोरा इसहाकलाई साथमा लिए र होम बलिको निम्ति दाउरा चिरेर परमेश्वरले तिनलाई भन्नुभएको त्यस ठाउँमा हिँडे। तेस्रो दिन अब्राहमले हेर्दा डाँडाबाट त्यो ठाउँ देखे। तब अब्राहमले आफ्ना कमराहरूलाई भने, तिमीहरू यही गधासँग बस, म र यो केटो ऊ परसम्म गएर पूजा गरी तिमीहरू कहाँ फर्केर आउनेछौ। अब्राहमले होम बलिको दाउरा उठाएर आफ्नो छोरा इसहाकलाई बोकाए र आगो र छुरी आफ्नो हातमा लिए। यसरी ती दुवैजना छोरा सँगसँगै गए। इसहाकले आफ्नो पिता अब्राहमलाई भने, बुवा। तिनले भने, के हो छोरो? त्यसले भन्यो, यी आगो र दाउरा त छन्, तर होम बलिको थुमा चाहिँ खोइ। अब्राहमले भने, छोरा, परमेश्वरले नै होम बलिको निम्ति थुमा जुटाइदिनु हुनेछ। अनि ती दुवै सँगसँगै गए। परमेश्वरले तिनलाई भन्नुभएको ठाउँमा पुगेपछि अब्राहमले त्यहाँ एउटा वेदी बनाएर दाउरा तर लगाएर राखे। त्यसपछि तिनले आफ्नो छोरा इसहाकलाई बाँधेर वेदीमा दाउरामाथि राखे। तब अब्राहमले आफ्नो छोरालाई बलि गर्न छुरी उठाए। तर परमप्रभुका एकजना दूतले स्वर्गबाट तिनलाई खपाएर भने, ए अब्राहम, अब्राहम। तिनले भने, म यही छु। उनले भने, तेरो हात त्यस केटामाथि नउठा र त्यसलाई केही नगर। अब मैले थाहा पाएँ कि परमेश्वरको भय मान्दो रहेछस्, किनकि तेरो एकमात्र छोरालाई पनि मबाट तैँले रोकेर राखिनस्। यहाँ पनि बडो एउटा गजब घटना घटेछ है। अब्राहमलाई एक प्रकारको जाँच परमेश्वरले गर्नुभएको छ। अनि यो जाँचमा चाहिँ जब इमान्दारीपूर्वक आज्ञाकारी भएर ऊ अगाडि बढे अनि परमेश्वरले त्यहाँ चाहिँ विजय दिनुभएको छ है। अनि त्यहाँ पनि हामी त्यही कुराहरू देख्दछौँ कि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ। अब्राहम यहाँ चाहिँ विश्वासको जाँचमा चाहिँ यो सफल भएको छ। हाम्रो जीवनमा पनि यस्ता प्रकारको है जाँचहरू आउँदछ। त्यो अवस्थामा चाहिँ हामी परमेश्वरमाथि भरोसा राखेर, परमेश्वरमाथि विश्वास राखेर हामी त्यो जाँचमा हामी सफलता पाउनु पर्नेछ। त्यसो गर्दाखेरि के हुन्छ भन्दाखेरि हाम्रो लागि एउटा मुकुट परमेश्वरले दिनुहुनेछ है। त्यो मुकुट चाहिँ जीवनको मुकुट हो। मुकुटको विषयमा हेर्नु भनेदेखि धेरै प्रकारको मुकुटको विषयमा बाहिरमा कुरा गरेको छ है। मैले हिजो हेर्दै थिएँ, अध्ययन गर्दै थिएँ। अनि कुन खालको मुकुट रहेछ है भन्दाखेरि धेरै प्रकारको मुकुट रहेछ। महिमा र आदरको मुकुटको
कुराहरू गरिएको छ हैन। करुणा र कृपाको मुकुटको कुरा गरेको विषयमा भनेको छ, उद्धारको मुकुटको विषयमा कुरा गरेको छ, धार्मिकताको मुकुटको कुरा गरेको छ, ज्ञानको मुकुटको कुरा गरेको छ, सुन्दरताको मुकुट कुरा गरेको छ हैन, काँडाको मुकुट कुराहरू गरेको छ हैन। अनि यहाँ जीवनको मुकुट कुरा गरेको छ है। अनि जो चाहिँ आपत्तिमा स्थिर रहन्छ र जाँचमा जसले चाहिँ पार गरिसकेछ त्यो व्यक्तिको लागि चाहिँ है जीवनको मुकुट राखिएको छ, जीवनको मुकुट राखेको छ। अनि पावलले पनि यो कुरा भन्दछन् है, तपाईले हेर्नुभयो भनेदेखि हामीले भनेदेखि दोस्रो तिमोथी 4 अध्यायको 7 र 8 पदमा पनि पावलले त्यही कुरा भन्दछन् कि मैले उत्तम लडाई लडेको छु, मैले दौड सिधाएको छु, मैले विश्वासलाई बचाइराखेको छु है। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ। हेर्नुहोस् त कति असल कुरो यहाँ लेखेको छ हैन त। दोस्रो तिमोथी 4 अध्यायको 7 र 8 पदमा हामी हेर्यो भनेदेखि त्यो कुरा हामी पाउँछौँ। अनि पावलले यहाँ भन्छन् है आफ्नो सेवकाईलाई उसले पुरा गर्दछन् है। परमेश्वरबाट पाएको जुन जिम्मेवारी छ त्यो जिम्मेवारीले पुरा गरेर उसले गर्व साथ यसरी भन्छ कि मैले उत्तम लडाई लडेको छु है, मैले उत्तम लडाई लडेको छु, मैले दौड सिधाएको छु, मैले विश्वासलाई बचाइराखेको छु। आज हाम्रो लागि एउटा च्यालेन्ज छ, हाम्रो लागि एउटा चुनौती छ, हाम्रो विश्वासलाई हामी कसरी बचाइराखेको छौँ, परमेश्वरमाथि भरोसा हाम्रो कस्तो छ है। शैतान र अन्धकारको शक्तिले है, दियावलले, संसारको कुराले हाम्रो जीवन धेरै प्रकारको आपत्ति ल्याउँदछ। त्यो अवस्थामा हाम्रो विश्वास कस्तो छ, हामी कसमाथि भरोसा राखेका छौँ है, यो चाहिँ हामी जाँच्नु धेरै जरुरी छ। अनि पावलले त्यही कुरा भन्छ, मैले उत्तम लडाई लडेको छु, मैले दौड सिधाएको छु, मैले विश्वासलाई बचाइराखेको छु। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखेको छ। अनि आज हामीले पनि त्यो मुकुट पाउनको निम्ति, जीवनको मुकुट पाउनको निम्ति हामीले चाहिँ स्थिर रहनुपर्छ है। त्यसै कारणले यहाँ भन्छ कि त्यो मानिस धन्य हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि, जाँचलाई पार गरिसकेपछि, त्यसलाई मुठभेड गरेर है, त्यसको हरेक अवस्था र परिस्थितिलाई बुझेर त्यसमा पार गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनु छ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुहुन्छ। तपाईँ र मेरो लागि राखिएको हो यो कुरा। यदि हामी परमेश्वरमाथि भरोसा राख्न सक्दैनौँ भनेदेखि, आपत्तिको स्थिर रहन सकेनौँ भनेदेखि, हामी परीक्षामा गएर हामी असफल भयो भनेदेखि हामी खतम भएर जान्छौँ, हामी नाश भएर जान्छौँ र परमेश्वरले जुन राख्नुभएको जुन जीवनको मुकुट छ त्यो हामी पाउन सक्दैनौँ। त्यस कारणले प्रियहरू, आजको दिन धेरै डरलाग्दो समयबाट हामी गएका छौँ। हाम्रो परिवारबाट, हाम्रो समाजबाट, हाम्रो आफ्नै मानिसहरूबाट हैन यस्ता प्रकार आपत्ति आउँदछ, यस्ता कष्ट सतावट कुराहरू आउँदछ। त्यो अवस्थामा चाहिँ हामीले चाहिँ स्थिर रहनुपर्छ। परमेश्वर राखिदिनु भएको जुन मुकुट छ त्यो चाहिँ हामी चाहिँ पाउनु पर्दछ। त्यसै कारण त आजको वचनको विषय मैले त्यही राखेँ कि आपद विपदमा स्थिर रहनु। तपाईँ हामी के स्थिर छौँ त? तपाईँ मेरो जीवनमा आपद आयो भनेदेखि, दुःख कष्ट समस्या आयो भनेदेखि के हामी आपदमा रहन सक्छौँ? सक्दैन भनेर हामी प्रार्थना गरौँ, पवित्र आत्मा परमेश्वर हामीलाई सहायता गर्नुहुन्छ। आजको वचनलाई म यही राख्छु। परमेश्वरले यहाँहरू सबैलाई आशीष दिउन्, सबैलाई जय मसीह।